नमस्कार। भगवद गीता दोस्रो अध्याय 54 श्लोक। अब इसको सानो तिनो अर्थ लगाऊं। अर्जुनो वाच सत्य प्रज्ञा से का वासा समाधिस्तस्य केशव सीतति किमा किम प्रवाचेत किमा सीत ब्रजेत किम। अब इसमें हामीले अस्तिदेखि नै थाहा पाछौँ कि अर्जुन लाई कृष्ण भगवानले आत्माको स्वधर्मको त्यसपछि गएर निष्काम कर्मयोगको कुरा गर्दै हुनुहुन्छ। अब त्यही कुरा गरिसकेपछि अब कृष्ण भगवानलाई अब धेरै श्लोकपछि अर्जुनले सोध्दै हुनुहुन्छ, अर्जुनले के सोध्दै हुनुहुन्छ, सीत प्रज्ञा सका भाषा। सीत प्रज्ञा भनेको चाहिँ जो स्थित प्रज्ञा, जो चाहिँ भगवान्मा फिक्स भइसकेको मान्छे, भगवान्मा समर्पित गइसकेको मान्छे, का भाषा उसको बारेमा केही भन्नुहोस्, उसको बारेमा मलाई टेल मी अबाउट समबडी हु इज अलरेडी सरेन्डर टु गड भगवान्। अब त्यो यो फोटोमा हेर्नुहोस् तपाईँहरूले, भगवान्लाई समर्पित मान्छेले के गर्छ त, कस्तो उसको बोलीचाली कस्तो हुन्छ, कसरी बस्छ, कसरी खान्छ, उसको बारेमा मलाई भन्नुहोस् भन्ने खालको कुरा यहाँबाट आउँदैछ। अब सीत प्रज्ञा स का भाषा, का भाषा भन्ने के उसको आइडेन्टिटी के हो, उसले कसरी बोल्छन्, उसको ल्याङ्ग्वेज कस्तो छ, लिभिङ स्टाइल कस्तो छ, मलाई यसको बारेमा भन्नुहोस् हे कृष्ण भनेर चाहिँ अर्जुनले क्वेसन गर्दैछन्। अब योभन्दा अगाडि चाहिँ मोहकलिलम, त्यो घनघोर मोहको जङ्गल, त्यसपछि शास्त्रहरूको अल्झनबाट मुक्त भएको मान्छे भन्ने कुरा गर्थ्यो। त्यो सीत प्रज्ञा भनेको त्यसको मान्छे, मोहकलिलमबाट पनि पार भएको, एकदम समाधौ, एकदम सेटल भइसकेको मान्छे, भगवान्सँग कनेक्ट भइसकेको मान्छे, त्यस्तो खालको मान्छे कस्तो हुन्छ त भनेर चाहिँ यहाँ चाहिँ अर्जुनको मनमा उठेको क्वेसन निकाल्दैछन्। अब सीत प्रज्ञाकै कुरा गरौँ हामीले। अब यसको कुरा चाहिँ के त भन्दाखेरि, अब आफ्नो आफ्नो सिचुएसनमा आफ्नो आफ्नो बिहेभियर हुन्छ। जस्तै एकदम धनी मान्छेको बिहेभियर भिन्दै हुन्छ होला, उसको होलिडे लाइफस्टाइल, कार, कपडा, नोकर चाकर, घर बङ्गला, उसको बिहेभियर रिच म्यानको एउटा छुट्टै खालको बिहेभियर हुन्छ। त्यसै गरी बिरामी भएको बेलामा अर्कै खालको बिहेभियर हुन्छ, दबाई पानी ओछ्यान रेस्ट यस्तो आदि इत्यादि खालको बिहेभियर हुन्छ। भने अब नलेजेबल मान्छे, विद्वान मान्छेहरू, सोच्ने मान्छेहरू, इन्टेलेक्चुअल मान्छेहरूको छुट्टै बिहेभियर हुन्छ। त्यसै गरी अब यो भगवान्मा सरेन्डर भइसकेको मान्छे, जो चाहिँ अब म र आत्मा र परमात्मामा लिङ्क भइसकेको मान्छे, त्यस्तो मान्छेले कसरी सोच्छन् त मलाई भन्नुहोस् भन्ने खालको कुरा चाहिँ यहाँ भइराखेको छ। अब त्यो कसरी सोच्छन् त्यसको बारेमा क्वेसन कृष्ण भगवान्लाई अर्जुनले उठाउँदैछन्। चित्तप्रज्ञा भन्नुको मतलब रियलाइजेसन, त्यो रियलाइजेसन, त्यो रियलाइजेसन भएको मान्छेले कसरी बिहेभ गर्छ मलाई त्यसको बारेमा भन्नुहोस् हे भगवान् भनेर चित्तप्रज्ञा समाधिस् तस्य केशव समाधिस् त्यही समाधि, त्यस समाधिमा रहेका ती मान्छेहरूले, चित्तप्रज्ञा जो चाहिँ समाधिमा रहेको मान्छेले कसरी बिहेभ गर्छन् हे केशव मलाई भन्नुहोस् भनेर चाहिँ यसमा निका। अब यहाँ चाहिँ केशव भनेको मैले पढ्दा पढ्दै यो केशवको अलिकति केशवको मिनिङ थाहा पाएँ। अब मैले यो संस्कृतमा फुटाएर भन्न सक्छु कि सक्दिनँ, कोसिस गर्छु। अब यसमा चाहिँ केशवको मिनिङ चाहिँ कहाँबाट आउँदो रहेछ भने कबाट चाहिँ ब्रह्माको क्वालिटिजहरू बुझिँदो रहेछ, अनि अबाट चाहिँ विष्णुको क्वालिटीहरू बुझिँदो रहेछ, र इसबाट चाहिँ महेश या शङ्कर भगवान्को क्वालिटीहरू बुझिँदो रहेछ। यो काश्च आश्च र इश्च, यो तिनवटा च जोडेर चाहिँ काश्च आश्च इश्च इक्वल टु केश हुँदो रहेछ। अनि यो केशले चाहिँ ब्रह्मा विष्णु महेश्वर तिनटै चिज बुझिँदो रहेछ। तै त वाबाट चाहिँ वा पुष्परूपम या च केशव, यो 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 तिन यो केशव भन्ने बित्तिकै चाहिँ हामीले ब्रह्म विष्णु महेश यो तिनटै क्वालिटी भएको, तिनटै तिनैजनाको क्वालिटी भएको
कम्बाइन्ड पर्सनालिटी केशव भनेको छ। यसमा केशव भनेर अर्जुनले कृष्णलाई भन्नुपर्ने कारण पनि अब यो यु नो एभ्रिथिङ टेल मी मोर भनेर भनेको हुनसक्छ भन्ने चाहिँ केशवको अर्थ चाहिँ त्यसरी लाग्दो रहेछ। अब त्यो केशव भन्नलाई हामीले ब्रह्मा विष्णु महेश्वर ब्रह्मालाई तिनवटा टाउको देखाएछ। यसमा खासै इन्टेलेक्चुअल कुल हेड क्रिएटर सबै चिज प्लानर यस्तो खालको देखिन्छ भने अब विष्णु इज एडमिनिस्ट्रेटर सबै चिज चलाउनु पर्ने म्यानेजर यो सबै चिज हुन्छ। अब शिव इज अ पुलिसिङ पर्सन डिस्ट्रोय डिस्ट्रक्टर अप्ठ्यारो परेको बेलामा साथ दिने खालको यो तिनटै खालको पर्सनालिटी क्वालिटी भएको भएर चाहिँ केशव। अब शीत प्रज्ञा सका भाषा समाधिस्थ छ केशव त्यस्तो समाधिमा भएको मान्छेको का भाषा मलाई भन्नुहोस् कस के हुन्छ केशव स्थितिन स्थितादिन किम प्रवासेत किमा सित ब्रजेत किम। समाधिमा बसेको मान्छे सरेन्डर टु गड भएको मान्छेले कसरी बोल्छ कसरी बस्छ र कसरी हिँड्छ त्यसको चालचलन कस्तो छ बोलीचाली कस्तो छ रहनसहन कस्तो छ खास नेपालीमा भने यो तिनवटा चालचलन रहनसहन बोलीचाली यो कस्तो छ मलाई कस्तो हुन्छ त यो मान्छेको मलाई भनिदिनुहोस् भनेर अर्जुनले यहाँ सोध्नुहुन्छ। अब यो श्लोकले सरसरी भन्दा चाहिँ तपाईँले यस्तो खालको मान्छे भगवान्मा कनेक्ट भन्नु हुनुपर्छ भगवान् बस सरेन्डर भएको हुनुपर्छ भन्नुभयो त्यो मान्छेको चाहिँ के चाहिँ हुन्छ त भनेर अर्जुनले बुझ्दैछन्। अब हामीले अलिकति फर्केर दोस्रो अध्यायलाई अहिलेसम्मलाई हेऱ्यौँ भने अब सुरुदेखि अहिलेसम्मको दोस्रो अध्यायलाई हेऱ्यौँ भने के छ त दोस्रो अध्यायमा भन्दाखेरि सबभन्दा सुरुमा त अर्जुन रथको पछाडि बसेर तम तथा कृपया विष्टम सुपूर्ण कुलेक्षणम विसिदन्तमिदम वाक्य एकदमै त्यो अर्जुनलाई रथको पछाडि बसेर रोइराखेको देखेर कृष्ण भगवान्ले भन्नु अर्जुन रोइराखेकोबाट यो दोस्रो अध्याय सुरु हुन्छ। त्यसपछि कृष्ण भगवान्ले कुतस्वा कस्मलम मिनम विषमेषम उपस्थितम अनार्य जुष्टम सर्गम कीर्ति कर्म अर्जुन भनेर ए हे अर्जुन तिमी यो अनार्य आर्य जस्तो पनि होइन कीर्ति जस्तो पनि होइन यो के स्वर्ग जाने पर्ने काम के गर्दैछौ तिमी यहाँ रथको पछाडि बसेर भनेर सोधेपछि चाहिँ अनि अर्जुनले मलाई बाटो देखाइदेऊ मलाई बाटो देखाइदेऊ तिमीले भनेर चाहिँ अब कोही सोध्छन् अब बाटो देखाइदेऊ भन्दा चाहिँ मलाई म तपाईँको शरणमा आएँ मलाई मेन्टोरिङ गर भन्ने भनेर चाहिँ त्यो एउटा श्लोकमा भनेको हुन्छ र त्यसपछि चाहिँ एघारौँ श्लोकदेखि चाहिँ कृष्ण भगवान्ले आत्माको कुरा अब यो एघारौँदेखि 29-30 श्लोकसम्म चाहिँ कृष्ण भगवान्ले आत्मा र शरीरको कुरा गर्नुभएको छ चेतनाको कुरा गर्नुभएको छ यहीभित्र चाहिँ हाम्रो एकदमै भाषांश जीर्णानि यथा विहाय भन्ने खालको मन्त्र नयनन छन्दन्दे शास्त्राणी भन्ने खालको जुन हामीले दिनका दिन सुनिरहेको श्लोकहरू योभित्र पर्छ। जब आत्माको बारेमा राम्रोसँग डिस्क्रिप्सन यो पाठ यो गीताले यो सेक्सनले दिएको छ भने जब 30 मन्त्रदेखि पछि पुगिसकेपछि चाहिँ अब त्यसपछि चाहिँ स्वधर्मको कुरा गर्छ स्वर्गकै ढोका खोला भए पनि तिमी आफ्नो धर्म आफ्नो कर्म गर्न चाहिँ नछोड तिमी धर्ममा लाग स्वधर्म भनेको चाहिँ सबभन्दा ठुलो स्वधर्म भनेर कर्म ड्युटी अनि यो स्वधर्मको स्वधर्म ड्युटी गर्नुपर्छ ड्युटी गर्नुपर्छ ड्युटी गर्नुपर्छ भन्दा भन्दै चाहिँ त्यसपछि गएर चाहिँ ड्युटीमा पनि अलिकति डिफाइन गरेर निष्काम कर्म गर्नुपर्छ निष्काम कर्म गर्नुपर्छ कहिले पनि फलमा लोभिनु हुँदैन त्यसै यो यो ठाउँमा आउँदा चाहिँ निष्काम कर्मको सेक्सनमा आउँदा चाहिँ कर्मण्डे वादे कारस्ते मा फुले सुकदाचन भन्ने खालको श्लोक हामीले सुनेको छौँ कि कर्ममा हक छ तिम्रो फलमा हक छैन अप्ठ्यारै काम भए पनि चुप लगाएर बस्नु हुँदैन र जुनै पनि काम मैले गर्दा यस्तो भयो भनेर कहिले पनि त्यो पुइँकिने खालको म यीको त्यो खालको हुनु हुँदैन भन्ने यो निष्काम कर्मयोगको कुरा गर्दा गएर चाहिँ पछि गएर चाहिँ अब 51-53 श्लोकतिर गएपछि चाहिँ अब त्यो निष्काम कर्मयोगको कुरा गर्दा गर्दै जब तिमी यो मोहरूपी संसारको पारिपट्टि देख्छौ या जब तिमी यो वेदको कर्मकाण्डको यस्तो तिथिको यस्तो चिजबाट पारिपट्टि देख्छौ र जब तिमी भगवान्मा समर्पित हुन्छौ तिमीले अल्टिमेट ह्याप्पिनेस पाउँछौ भनेर चाहिँ
तिमीले भगवान्लाई जान्नुपर्छ, भगवान्मा समर्पित हुनुपर्छ, भगवान्मा चढ्नुपर्छ, यस्तो भनेको हुनाले चाहिँ अब कृष्ण भगवान्ले यो विस्तार आत्माको, त्यसपछि स्वधर्मको, त्यसपछि कर्मको, त्यसपछि निष्काम कर्मको र त्यसपछि चाहिँ यो सबै चिजलाई भन्दा इम्पोर्टेन्ट चाहिँ जब तिमी भगवान्मा सरेन्डर गर्छौ, तिमीले आत्मा र परमात्माको लिङ्क बसाउँछौ, जब तिमी चाहिँ परमात्माको एउटा हिस्सा हौ भनेर तिमी आफैलाई चिन्छौ भनेको हुनाले चाहिँ अब गएर अर्जुनले चाहिँ यो क्वेसन सोधे, कस्तो हुन्छ त त्यो मान्छे जो चाहिँ श्रित प्रज्ञा जो चाहिँ भगवान्लाई भेटिसकेको छ, त्यसको बोलीचाली कस्तो हुन्छ, चालचलन कस्तो हुन्छ, त्यो कसरी बस्छ, कसरी के हुन्छ त त्यो मान्छेको क्वालिटीहरू भनेर चाहिँ यो श्लोकले चाहिँ अब यसलाई फुटाएर हेर्दाखेरि चाहिँ चार खालको चारवटा क्वेसन छ। हाउ डज श्रित प्रज्ञा बिहेभ, कहाँ भाषा उसको, कसरी बिहेभ, कसरी बिहेभ गर्छ उसलाई, उसको बिहेभियर कस्तो छ, चालचलन कस्तो हुन्छ त भनेर एउटा क्वेसन सोधेको छ। अर्को क्वेसन नि हाउ डज सी ओर हि टक, कसरी बोल्छ, किम प्रभाषते, कसरी बोल्छ, उसको बोलीचाली कस्तो छ, हाउ अनि किमासित कसरी उठबस कस्तो छ, अनि हाउ डु दे गो अबाउट, चालचलन कस्तो छ, यो सबै चिजलाई चाहिँ अब चारवटा पार्टमा फुटाएर यही श्लोकमा अर्जुनले सोधेका छन्। अब यो श्रित प्रज्ञा जुन चाहिँ मोह कलिलम पार गरिसकेको मान्छे, जुन चाहिँ सरेन्डर टु गड भएको मान्छे, गड फेरि म दोहोऱ्याएर भन्छु, गड चाहिँ एज अ ह्याप्पिनेस सेन्टर कनेक्सन, हाम्रो क्रिएसनसँग कनेक्सन, हाम्रो नेचरसँग कनेक्सन, त्यस्तो भइसकेको मान्छेको बिहेभियर कस्तो हुन्छ त भनेर यो चारवटा क्वेसन सोधेको हुनाले अब यसपछिको सेक्सनमा कृष्ण भगवान्ले पनि एक एक गरेर एन्सर दिनुभएको छ। किम भाषा, यो शीत प्रज्ञाको का भाषाको बारेमा अब आउँदो अर्को श्लोकमा तपाईँहरूले भेट्नुहुन्छ भने फेरि 56:57 चाहिँ किम प्रवस्यता, उसको बोलीचाली कस्तो हुन्छ भनेर दुई श्लोकमा डिस्क्राइब गर्नुभएको छ। त्यसपछि गएर उसको उठ बस कस्तो छ 58-63 डिस्क्राइब गर्नुभएको छ र अनि त्यसपछि यो उसको कसरी उसको चालचलन कस्तो छ भन्ने खालको कुरा चाहिँ 64-71 हाम्रो यो दोस्रो अध्यायमा 72 श्लोक छन्। यो अध्याय सक्दा हामीले यो आजको क्वेसन चारवटा अर्जुनले सोधेको क्वेसन कृष्ण भगवान्ले बिस्तारै एन्सर गर्नुभएको छ। त्यही भएर अर्को हप्ताको हाम्रो भिडियोमा हामीले फर्स्ट क्वेसनको एन्सर पाउँछौँ होला। त्यसै गरी अर्को दुई चार हप्तामा हामीले त्यसपछि ती क्वेसन छ हामीले यहाँदेखि उता के यो सेक्सन अब लास्ट सेक्सन अफ च्याप्टर 2 चाहिँ के पाउँछौँ भने ह्याप्पिनेस, अल्टिमेट ह्याप्पिनेस पाइसकेको मान्छेले, हामीले त भगवान् त ह्याप्पिनेसमा जोडाएको छ नि त, अल्टिमेट ह्याप्पिनेस पाइसकेको मान्छेले, आफैले आफैलाई चिनिसकेको मान्छेले, यो ऱ्याट रेसबाट बाहिर निस्केर काम गर्ने मान्छेले, निष्काम भएर कर्म निष्काम कर्मयोगी मान्छेले कसरी बिहेभ गर्छ, उसले कसरी ह्याप्पिनेस पाउँछ, उसको ह्याप्पिनेस कहाँ छ भन्ने खालको एन्सर चाहिँ हामीले यहाँदेखि उताएका आउने श्लोकहरूमा भेट्नेछौँ। त्यही भएर हामी फेरि अब आउँदो भिडियोहरूमा यसमा यसलाई अघि बढाउँला। अब फर्केर यो श्लोकमा जाउँदा अर्जुन बाच, अर्जुनले भने के भने, श्रित प्रज्ञा का भाषा समाधिस्थस्य केशव, हे केशव समाधिस्थस्य, भगवान्लाई चिनिसकेको मान्छे, श्रित प्रज्ञा मान्छे जो चाहिँ यो पारिपट्टि पुगिसकेको मान्छे, भगवान्सँग कनेक्सन भइसकेको मान्छेले का भाषा, उसको बिहेभियर कस्तो छ, उसको प्रभाषे त उसको बोलीचाली कस्तो छ, उठ बस कस्तो छ, चालचलन कस्तो छ, तिनवटा किम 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 भनेर यसमा क्वेसन कस्तो छ मलाई भनिदिनुहोस् हे भगवान् भनेर चाहिँ अर्जुनले कृष्ण भगवान्लाई भन्दैछन्।